बालकलाई देखेर उनीहरू औधी नै रमाए, पस्रेर उहाँको दण्डवत गरे, अनि आफ्नो आफ्नो सन्दुक खोली उपहार स्वरूप सुन, लोभन धूप अनि गन्धरस उहाँलाई चढाए। मेरा प्यारा ख्रिस्त भक्तगण, आज फेरि धर्म मन्दिरले तपाईँ र मलाई एउटा महान चाड मनाउने अवसर दिनुभएको छ, अनि त्यो चाडको नाम हो दि सोलेमनिटी अफ दि एपिफेनी अफ आवर लॉर्ड, जसलाई हामीहरू नेपालीमा प्रभु प्रकाश अथवा प्रभु यीशु ख्रिस्टको प्रकटनको चाड भन्दछौँ। यो एपिफेनी भन्ने शब्द ग्रिक शब्दबाट लिएको हो, एपिफेनिया, जसको अर्थ हुन्छ मेनिफेस्टेसन अर रेभुलेसन। त्यसै कारण हामीहरू नेपालीमा यसलाई प्रभु प्रकाश अथवा प्रभु प्रकटनको पर्व भनेर भन्दछौँ। यो चाड मनाउनु विशेष गरी रोममा पहिलो अनि छैटौँ सेन्चुरीको बिचमा मनाउन सुरु गरिएको थियो, अनि त्यस दिनदेखि यता यो चाडलाई हामीहरू मनाउँदै आइरहेका छौँ। यो चाडमा विशेष गरी हामीहरू तीन व्यक्तिहरूको विषयमा सुन्न, पढ्न अनि बुझ्न पाउँछौँ। ती तीन व्यक्तिहरूलाई धेरैचोटि मानिसहरूले थुप्रो थुप्रो नाम पनि दिएका छन्। कतिले उनीहरूलाई तीन राजा भन्छन्, कतिले उनीहरूलाई तीन ज्योतिषे, अनि कतिले उनीहरूलाई तीन ज्ञानी व्यक्तिहरू पनि भन्छन्। अनि यी तीन व्यक्तिहरूले मुक्तिदाता प्रभु यीशु ख्रीष्टलाई, जो नम्र भएर गोठमा जन्मनु भएको छ, भेट्न आफ्नो यात्रा गर्दै आउँछन्। अनि आज किन यो चाडलाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको प्रकटनको चाड अथवा उहाँको प्रकाशको चाड हो भन्दाखेरि, आज मुक्तिदाता प्रभु यीशु ख्रीष्टले आफैलाई म मुक्तिदाता हो, सारा मानिसहरूको मुक्तिको लागि मेरो जन्म भएको छ भन्ने कुरा यी तीन राजाहरूद्वारा प्रकट गर्नुहुन्छ। अनि यी तीन राजाहरू गैर यहुदी थिए, यहुदी थिएनन्, उनीहरू चुनिएको व्यक्ति थिएनन्, उनीहरू परमेश्वरले बोलाएको व्यक्तिहरूमा गनिएको थिएन, तरै पनि उनीहरू मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म भएको खबर सङ्केत ताराद्वारा पाएर पछ्याउँदै आउँछ, अनि यसरी उनीहरूले मुक्तिदातालाई भेटाउँछ। मेरा प्यारा ख्रिस्त भक्तगण, आजको यो पर्वले, आजको यो चाडले तपाईँहरू मलाई देखाउँदछ कि मुक्तिदाता प्रभु यीशु ख्रीष्ट आफ्नो चुनिएको व्यक्तिहरूको लागि आउनुभएको हो, अनि साथसाथै हामी सबैजनाको मुक्तिको लागि पनि उहाँ जन्मनु भएको हो भन्ने दर्शाउँदछ। तपाईँ र म पनि गैर यहुदी हौँ, तपाईँ र म चुनिएको व्यक्तिमा आउँदैनौँ, हामी यहुदी होइनौँ, तरै पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्ममा तपाईँ र म हर्षित छौँ, खुसी छौँ, किन तपाईँ र मलाई पनि प्रभु यीशु ख्रीष्टले यो मुक्तिमा, यो मुक्तिको इतिहासमा सहभागी बनाउनु भएको छ। अनि यो तीन राजाहरू जब मुक्तिदाताको खोजी गर्दै पछ्याउँदै आए, उनीहरूले आफैसँग तीन चारवटा कुरालाई बोकेर आए उपहारको साथसाथै। पहिलो, उनीहरूले आफ्नो यात्रालाई अगाडि बढाउनको निम्ति विश्वास साथ अगाडि आए। उनीहरूले मुक्तिदाताको बाटो पहिलाउँदाखेरि बाधाहरू आए, राजा हेरोदले पनि उनीहरूलाई बाधा दिए, उनीहरूले त्यो साइनदेखि उनीहरू झुकिए, तरै पनि उनीहरूले आफ्नो यात्रालाई जारी गरिरहे। मेरो प्यारा ख्रिस्त भक्तगण, तपाईँ र मेरो विश्वासको जीवनमा पनि हाम्रो यात्रा समटाइम यसरी नै बाधाहरू आउँछ, त्यस समय तपाईँ र मैले पनि विश्वास साथ अगाडि बढ्ने शिक्षा यी राजाहरूबाट पाउन सक्छौँ। दोस्रोमा, उनीहरूले परमेश्वरमाथि विश्वास राखे, परमेश्वरमाथि विश्वास राखे अनि पछ्याइ नै रहे, अनि उनीहरू विनम्र भएर आए, राजा भएर पनि, उनीहरू ज्ञानी व्यक्ति भएर पनि, होइन, ज्योतिषीहरू भएर पनि एउटा नवजात शिशुको खोजी गर्दै आए, जो यति साह्रो निर्दोष, यति साह्रो विनम्र भएर जन्मिएको छ, त्यो राजाको अघि आएर दण्डवत गरे। ह्युमिलिटी, विनम्रता, जब पनि हामी परमेश्वरको अघि जान्छौँ, हामीले आफैलाई विनम्र अनि नम्र बनाउनु आवश्यक छ। अनि अर्को, उनीहरूले इम्पोर्टेन्ट कुरा लिएर आएको चाहिँ उपहार। मेरो प्यारो ख्रिस्त भक्तगण, तपाईँ र म पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको अगाडि जाँदा, परमेश्वरको अगाडि जाँदा के न के लिएर जानु आवश्यक छ? तपाईँ र मैले यिनीहरूले जस्तो सुन, जो राजालाई चढाइन्छ, धूप, जो परमेश्वरको पूजाको लागि चढाइन्छ, अनि एउटा भ्यालुएबल पर्फ्युम, त्यो सबै लिएर जानु नसके तापनि, तपाईँ र मैले आफैलाई सम्पूर्ण तौरमा परमेश्वर कहाँ लिएर जान सक्छौँ?
बॉडी माइन्ड एन्ड सोल, शरीर आत्मा अनि दिमागमा। हामी जब पनि परमेश्वरको कार्य गर्छौँ अथवा परमेश्वरलाई सुन्छौँ, परमेश्वरलाई ग्रहण गर्नको लागि तयारी हुन्छौँ, हामीहरू नै आफैलाई सम्पूर्ण तौरमा बोकेर जान सक्छौँ परमेश्वर कहाँ। धेरैचोटि हामीहरूको माइन्ड, हामीहरूको शरीर, हामीहरूको इच्छा आकाङ्क्षाहरू डिभिजन्स भइरहेको हुन्छ, हामीहरू डिस्ट्र्याक्ट हुन्छौँ। तर आजको पाठले हामीलाई सिकाउँछ कि हामीहरू डिस्ट्र्याक्ट नभई परमेश्वरलाई लिएर जान सक्छौँ, आफैलाई लिएर उपहार स्वरूप लिएर जान सक्छौँ। त्यसो गरी तपाईँ र मेरो जीवन पनि बहुमूल्य हुनेछ। अनि आजको पाठहरूले पनि यो तीन राजा अथवा तीन ज्योतिषे अथवा तीन ज्ञानी व्यक्तिहरूको विषयमा बताएका छन्। उनीहरू चाहिँ शास्त्रमा लेखिएको व्यक्तिहरू हो। आजको पहिलो पाठमा प्रवक्ता ईसाले बताउनुहुन्छ उनीहरूले आएर मुक्तिदातालाई दण्डवत गर्नेछन्, यी उपहारहरू चढाउनेछन्। जो उपहार आजको सुषमाचारमा सुन्नुहुन्छ त्यही उपहारहरू चढाउनेछन् भनेर भनिएको छ। अनि आजको प्रत्युत्तरमा पनि, आजको प्रत्युत्तर हुनु त किङ सोलोमन अथवा राजा सुलेमानको लागि लेखिएको हो, तर पनि आजको पाठमा, आजको पर्वमा चाहिँ तपाईँहरू मेरो अगाडि राजा सोलोमन भन्दा पनि महान व्यक्ति हुनुहुन्छ। किन भन्दा प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभएको छ, जब यहुदीहरूले उहाँलाई सुन्न मानेनन्, जब यहुदीहरूले उहाँको वचनमाथि विश्वास गरेनन्, त्यस समय प्रभु यीशु ख्रीष्ट आफैले पनि उनीहरूलाई भन्नुहुन्छ यी कुराहरू, होइन। सन्त मत्तीको सुषमाचार हामीहरू 12:42 अनि लुकको हामीहरू 11:31 पनि पाउँछौँ। त्यहाँ लेखिएको छ, यति टाढोबाट यी शिवा अनि सेवाको रानीहरू सोलोमनलाई सुन्न आए, उहाँको ज्ञान बुझ्न आए, उहाँको राज्यलाई हेर्न आए, तर अहिले तिमीहरूको अगाडि राजा दाउद भन्दा पनि, राजा सोलोमन भन्दा पनि शक्तिशाली राजा छ, उसलाई चाहिँ तिमीहरूले विश्वास गरेका छैनौ, उसलाई चाहिँ तिमीहरूले पत्तो दिएको छैनौ। त्यसै कारण मेरो प्यारा क्रिस्ट भक्तगण, आज तीन राजाको पर्वले तपाईँलाई मलाई यही प्रकाश गराउँदछ, यही प्रकटन गर्दछ कि मुक्तिदाता प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ र मलाई जीवन दिने व्यक्ति हुनुहुन्छ। राजा दाउद भन्दा पनि ऊ शक्तिशाली छ, राजा सोलोमन भन्दा पनि शक्तिशाली छ, अनि तीन राजाहरू भन्दा पनि उनीहरू ज्ञानी छन्, तीन ज्योतिषीहरू भन्दा पनि उनीहरू शक्तिशाली छन्। यी कुराहरू तपाईँले मलाई आज प्रकाश गर्दछ। त्यसै कारण सन्त जोनले प्रचार गरेको सुसमाचार तपाईँले मलाई सुन्नु अति नै आवश्यक छ। सन्त जोनले आफ्नो पहिलो अध्यायमा लेख्नुभएको कुराहरू तपाईँले मलाई अझ पनि पढ्न आवश्यक छ, जहाँनिर सन्त जोनले लेखेको सुसमाचारमा सन्त जोन बप्तिस्ताले भन्नुहुन्छ, म आफै चाहिँ प्रकाश होइन, म चाहिँ प्रकाशको साक्षी बन्नु मात्र हो, म पछि आउँदैछ जो चाहिँ आफैमा प्रकाश हो, आफैमा लाइट हो। मेरो प्यारा ख्रीष्ट भक्तगण, आज प्रभु प्रकाशको दिन तपाईँहरूको शरीर, तपाईँहरूको जीवन, तपाईँहरूको सम्पूर्ण तालाई प्रभुले प्रकाश पारुन्, जसमा कि तपाईँ र म मुक्तिदाता जन्मिएको व्यक्तिलाई भेट्न सकौँ आफ्नो हृदयमा, आफ्नो जीवनमा। अनि विशेष गरी अहिले यो क्रिसमसको समयमा मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म हामीले मनाए तापनि, प्रत्येक दिन तपाईँ र मेरो जीवनमा प्रभु यीशु ख्रीष्ट प्रकाश भनेर आउनुहुन्छ, संस्कारहरूद्वारा, पवित्र मिसा बलिदानद्वारा। त्यसै कारण आफै प्रकाशित हुन, आफै उज्यालोमा बस्न प्रभुलाई पछ्याइ रहँ, अनि यो प्रभु प्रकाशको छाडले तपाईँ र मलाई अझ ईश्वरीय ज्ञानले भरिदिउन्, ईश्वरीय विवेकले तपाईँ र मेरो जीवन सुनाउन बनाइदिउन्, अनि तपाईँ र मैले पनि अरूलाई पनि प्रकाशित गर्दै अगाडि जान सकौँ, अरूलाई उज्यालोमा दोहोऱ्याउँदै लान सकौँ। आउनुहोस् यो चाडमा तीन राजा सरह हामी पनि आफ्नो आफ्नो शरीर, आफ्नो आफ्नो जीवन उपहार स्वरूप प्रभुलाई दिँदै अगाडि बढाउँ। सबैजनालाई ह्याप्पी फिस्ट, गड ब्लेस यू।